नमस्ते सबैलाई, स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को भिडियोमा। यसपालि तयार गर्छौँ हामी मासु र भात। यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्दैछु मास्टर सेफ सन्तोष शाहले जुन फेसबुक लाइभमा जसरी बनाउनु भएको थियो त्यही स्टाइलमा यसपालि मैले बनाउने योजना गरेछु। अब यसको लागि त सुरुमा हामीलाई चाहिन्छ खसीको मासु। यो मासुलाई मैले सफा गरेर यसरी एउटा बलमा राखेँ। त्यसपछि म्यारिनेसन यसलाई गर्नेछौँ। यसको लागि अदुवा र लसुनको पेस्ट, स्वाद अनुसारको नुन, अलिकति बेसार र थोरै जिराको धुलो अनि यो मिट मसला। त्यसपछि यसमा अलिकति धुलो खुर्सानी राखेर म्यारिनेसन गर्नेछौँ। यो पहिलो म्यारिनेसन यसरी गरिसकेपछि एकदमै मिठो मासु तयार हुने गर्दछ। मास्टर सेफ सन्तोष शाहले पनि यसरी नै पहिला म्यारिनेसन गरेर राखेर बनाउनु भएको थियो र सेम प्रोसेस तरिकाले बनाउनेछौँ। राम्ररी मासुमा मसला लागिसकेको छ। अब यसलाई लगभग एक घन्टा जति राखिदिन्छौँ यत्तिकै। त्यसपछि एक घन्टा पश्चात यत्तिको भयो अनि अब बनाउनुको लागि तोरीको तेल एउटा भाँडामा राख्ने। अब यसमा सिङ्गो गरम मसला जस्तै मरिच, दालचिनी, ल्वाङ सुकमेल अनि अलिकति तेजपात राखेर हल्का चलाइदिने। अब यसमा अदुवा र लसुनलाई मसिनो काटेर राख्ने अनि यसलाई हल्का फ्राई गरिदिने। र यतिको फ्राई भइसकेपछि यसमा अब मसिनो काटेर प्याज राख्ने अनि सँगै खुर्सानीलाई पनि राखिदिने। अब यसरी चलाएर तयार गर्दै रहने। प्याजलाई हल्का रातो नभएसम्म यसलाई फ्राई गर्दै रहनुपर्छ। र बिचबिचमा यसलाई चेक गर्दै चलाउँदै पनि रहने। अब यतिको भएपछि अघि हामीले म्यारिनेसन गरेर राखेको मासुलाई राखिदिनेछौँ। र यसरी अब यसलाई चलाइदिने। हुन त कतिपल्ट खसीको मासु प्रेसर कुकरमा बनाउने गर्दछ, तर उहाँले दिनुभएको टिप्स अनुसार चाहिँ यसरी नै बनायो भने अत्यन्तै स्वादिलो रहने गर्दछ। स्लो कुकिङ गरेर कराईमा नै बनायो भने खसीको मासु एकदमै मिठो रहने गर्दछ। अनि बिचबिचमा यसलाई चेक गर्दै चलाएर तयार पनि गर्दै रहनुपर्छ। मासु चाहिँ मजाले भुटिनुपर्छ अनि छोपेर यसलाई पकाउने अनि निकालेर फेरि यसलाई अब चलाइदिनुपर्छ। र यसरी मासु भुटेर तयार पनि भइरहेको छ। अझै राम्रो तरिकाले मासु चाहिँ भुटिएको छैन, यसरी नै चलाउँदै भुट्दै तयार गर्दै रहने। अब यतिको भएपछि लगभग मासु चाहिँ हाम्रो फ्राई भएर तयार हुन थालेको छ, यानि कि मासु चाहिँ राम्ररी अब भुटियो। अब यतिको भइसकेपछि यसमा चाहिँ अब मिट मसलालाई राखिदिने अनि चलाउने। यसमा धेरै मसलाहरू पनि खासै युज गरिएको छैन। र उहाँले देखाउनु भएको अनुसार चाहिँ उहाँले एउटा छुट्टै खालको मसला युज गर्नुभएको थियो। त्यो मसलाको रूपमा यसपालि चाहिँ हामीले मिट मसलालाई युज गरेका छौँ। अलिकति नुनलाई राख्ने, त्यसपछि मिलाएर चलाइदिने। र मसला चाहिँ पहिले नै यसरी नै भुटिनुपर्छ अनि मात्रै मिठो स्वाद आउने गर्दछ। र यतिको भइसकेपछि यसमा अब टमाटरलाई मसिनो काटेर राखिदिने अनि यो मासुमा टमाटरलाई पनि राम्ररी मिलाएर चलाइदिनुपर्छ। पहिले नै टमाटर राख्यो भने हल्का काँचो खालको मसलाको फ्लेभर आउने कुरा
उहाँले एउटा टिप्समा पनि बताउनु भएको थियो र त्यही अनुसार मैले पनि फलो गर्दै रहेँ। अब यसलाई छोपेर पकाउने अनि निकालेर मिलाएर यसलाई पनि चलाइदिनुपर्छ। छोपेर पकाउँदा चाहिँ अलि छिटो पनि पाक्ने गर्दछ र त्यही भएर मैले चाहिँ छोपेर नै पकाउन थालेको छु। र टमाटर पनि राम्ररी सफ्ट हुन थालेको छ अनि मजाको कलर पनि आइरहेको छ। यसरी फेरि पनि यसलाई चलाउँदै तयार गर्दै रहने मसला टमाटर अनि मासुमा दामी खालको कम्बाइन भएको छ जसले गर्दाखेरिमा एकदमै मिठो मासु देखिएको छ। अब यतिको भएपछि यसमा थोरै पानीलाई राखिदिने अनि मिलाएर अनि यसलाई पनि मिलाएर यसरी चलाइदिनुपर्छ। अब जबसम्म यो मासु पाक्दैन तबसम्म यसलाई छोपेर पकाउने र अनि निकालेर चलाइदिनुपर्छ। र ग्रेभी र मासु एकदमै मजाले एक आपसमा मिलेको हुनुपर्छ अनि चाहिँ खसीको मासुको स्वाद अत्यन्तै राम्रो हुने गर्छ। फेरि पनि यसलाई छोपेर पकाउने अनि अब निकालेर यसलाई चेक गरेर चलाइदिने। यो चाहिँ एकदमै ग्रेभी प्रकारको मासु हो, पछि यसलाई भातसँग सर्भ गरेर खानेछौँ। र यसरी लगभग हाम्रो यो खसीको मासु चाहिँ तयार हुन थालेको छ अनि यसमा चाहिँ अब धनियाँको पातलाई मसिनो काटेर राखिदिने। अब यसलाई पनि मिलाएर चलाइदिने। मजाको बासना धनियाँको पात राखिसकेपछि झनै आएको छ र सेफ सन्तोष शाहले चाहिँ धनियाँ नराखिकन बनाउनु भएको थियो र मलाई चाहिँ धनियाँ राखेको मनपर्ने हुनाले यसरी राखेर तयार गरेँ। अब यो तयार भयो अनि मैले यसलाई भातसँग बिचमा राखेर सर्भ गरेको छु। अत्यन्तै स्वादिलो भएको र बनाउनको लागि निकै नै सजिलो मासु भातको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने यसपालि खसीको मासु यसरी नै भातसँग मिलाएर खानालाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।